नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई तरबुजा अर्थात् वाटरमेलनको बोक्राको अचार बनाएर देखाउँछु। यसरी बनाएको तरबुजाको बोक्राको अचार चाहिँ एकदमै मिठो हुन्छ। साथै यो तरबुजाको बोक्राको अचार चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ। यसमा चाहिँ एकदम धेरै फाइबर हुने हुँदा यदि यहाँहरूलाई कब्जियतको समस्या छ भने पनि यो एकदमै फाइदाजनक हुन्छ। साथै यसमा भिटामिन सी र बी पनि एकदमै धेरै हुन्छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै जरुरी छ। तरबुजाको बोक्राको अचार बनाउनको लागि मैले यहाँ लिएको छु तरबुजाको बोक्रा। मैले चाहिँ यसलाई प्रत्येकचोटि तरबुजा खाँदाखेरि यसको बोक्रालाई चाहिँ जम्मा गरेर फ्रिजमा राखेको थिएँ। अब यो तरबुजाको बोक्राबाट यो रातो भाग चाहिँ काटेर फाल्नुपर्छ। अनि त्यस्तै यसको बोक्रा पनि ताछ्नुपर्छ। तरबुजाको बोक्रा चाहिँ अलिक साह्रो हुने हुँदा यसलाई चाहिँ सानसानो पिस बनाएर ताछ्नु भयो भने अलिक सजिलो हुन्छ। मैले चाहिँ यहाँ एउटा मिडियम साइजको वाटरमेलनको बोक्रालाई लिएको छु। यसको सबै बोक्रा ताछिसकेपछि अब यसलाई यहाँहरूले आफूलाई मनपर्ने सेपमा लाम्चो, स्क्वायर कस्तो सेप मनपर्छ त्यस्तै सेपमा काट्नुहोला। अब यसलाई चाहिँ घाममा 6-7 घण्टाको लागि सुकाउनु पर्छ। साथै मैले यो हरियो खुर्सानी पनि सुकाउन राखेँ। 6-7 घण्टा सुकाइसकेपछि यो चाहिँ अचार बनाउनको लागि रेडी भइसकेको छ। अब यसलाई मैले यो मिक्सिङ बाउलमा राखेँ। अनि यो हरियो खुर्सानी पनि राख्ने। अब यो अचारको मसला बनाउनको लागि चाहिँ मैले यो प्यानमा रायो राखेँ। रायो, तोरी, सर्स्युँ यहाँहरूले जेको युज गर्नुभए पनि हुन्छ। अनि त्यसपछि मैले यसमा थोरै धनियाँ अनि थोरै जिरा राखेँ। अनि त्यस्तै थोरै टिमुर चाहिँ यहाँहरूसँग छैन भने नराख्नु भए पनि हुन्छ। अब यो मसलालाई हल्का भुट्नुपर्छ। त्यसपछि अब यसलाई पिसेर पाउडर बनाउने। अब यो मसलालाई पनि मैले यसैमा राखेँ। अनि त्यसपछि मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वादअनुसार अनि तोरीको तेल। यहाँहरूले तेललाई हल्का तताएर राख्नु भए पनि हुन्छ। अब सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स भएपछि रेडी भइसकेको छ। अब यसलाई सिसीमा खाँदेर राख्नुपर्छ। यो अचारलाई चाहिँ 1-2 दिन जति घाम अथवा रुम टेम्परेचरमा राख्नु भयो भने यो खानको लागि रेडी हुन्छ। यो अचारलाई चाहिँ 2 दिन जति घाममा राखिसकेपछि यो खानको लागि रेडी बनेको छ। यो चाहिँ अमिलो बनेको छ। यसलाई राख्दै जाँदाखेरि यो चाहिँ अझै अमिलो बन्दै जान्छ। हाम्रो यो अचार चाहिँ एकदमै मिठो बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो वाटरमेलनको बोक्राको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।